हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम तपाईले एनटिभी प्लसका साथै एनटिभी टरी र एनटिभी कोलपुरबाट हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा राज्यको लगानी वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा राज्यले गरिरहेको लगानीका साथै स्वस्थ जीवनका लागि हामीले अवलम्बन गर्नुपर्ने उपायहरूबारे यो कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस् आजका विषयतिर लागौँ। दर्शकवृन्द, नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियानले मूर्त रूप लिँदैछ। सरकारले 44% जनसङ्ख्यामा 1 मात्रा खोप लगाइसकेको छ भने करिब 38%मा 2 मात्रा नै खोप लगाइसकेको छ। बालबालिकाहरूका लागि पनि खोप लगाउने अभियान जारी छ। आज हामीले यही विषयमा केन्द्रित रहेर एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। यसका साथै आज हामीले महिला स्वास्थ्य बारेमा एकजना विशेषज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यो बारेमा एउटा विज्ञको सुझाव पनि हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। सबै नागरिकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने नीति अनुसार सरकारले खोप सुनिश्चित गरेको छ। वर्तमान सरकारले असोज मसान्तसम्ममा 1 तिहाई र चैतभित्र पूर्ण खोप लगाउने लक्ष्य राखेको थियो। अहिले खोप लगाउन योग्य बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मलाई कोरोना विरुद्धको खोप सुनिश्चित गरिएको सरकारले जनाएको छ। अहिलेसम्म खरिद र अनुदानबाट 2 करोड 80 लाख मात्रा खोप प्राप्त गरिसकेको छ। त्यसक्रममा 5 करोड मात्रा सुनिश्चित भएको जनाइएको छ। बालबालिकाहरूलाई समेत लगाउन मिल्ने फाइजर 60 लाख मात्रा र मोडर्ना 40 लाख मात्रा गरी 1 करोड मात्रा खोप खरिद गर्ने निर्णय सरकारले गरेको छ। यसले उच्च जोखिममा रहेका बालबालिका र किशोर किशोरीलाई कोरोनाबाट सुरक्षा प्रदान गर्नेछ। फाइजरलाई अमेरिकामा 16 देखि 18 वर्षसम्मका किशोर किशोरीहरूलाई दिन पूर्ण र 12 देखि 15 वर्षसम्मका बालबालिकाहरूका लागि आपतकालीन प्रयोगको अनुमति दिएको छ। अमेरिका र युरोपका कतिपय देशले 12 वर्षमाथिका सबैलाई मोडर्ना खोप दिन थालेका छन्। दीर्घरोगी भएका 12 वर्ष उमेरदेखि माथिका व्यक्तिलाई फाइजर खोप लगाउन पनि सुरु गरिएको छ। नेपालमा 2076 साल माघमा कोभिड-19 को पहिलो संक्रमित फेला परेको थियो। अहिले सक्रिय संक्रमितको संख्या पनि घटेर 7000 को हाराहारीमा झरेको छ। महामारीमा दोस्रो लहर चलेको बेला गत जेठ असारतिर 50,000 भन्दा बढी सक्रिय संक्रमित थिए।
र सङ्क्रमण दर 40% भन्दा बढी थियो। कोरोना सङ्क्रमितको सङ्ख्या घट्नुमा खोपको सहज उपलब्धता नै हो। झन्डै 1,63,00,000 मात्रा खोप लगाइसकिएको छ। 18 वर्ष उमेर माथिका लक्षित जनसङ्ख्यामध्ये 44%ले कम्तीमा 1 मात्रा र करिब 38%ले पूर्ण मात्रा खोप लगाइसकेका छन्। हालसम्म नेपालमा कोभिसिल्ड, भेरोसेल, जोन्सन एन्ड जोन्सन, फाइजर र एस्ट्राजेनिका खोप प्रयोगमा छन्। खोपको उपलब्धता बढेको र सङ्क्रमितको सङ्ख्या घट्दै गएको देखिए पनि जोखिम भने अन्त्य भइसकेको छैन। नयाँ भेरिएन्टको उत्पत्ति हुने सम्भावना टरिसकेको छैन। चिकित्सकहरूका अनुसार खोपसँगै स्वास्थ्य मापदण्ड पालना अनिवार्य हुनपर्छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। जीवन, तिमी सामान लिन जाने भने हैन? अझै गएको छैनौ? कस्तो जिउ दुखिरहेछ भने आज अलि गाह्रो पो भइरहेछ त। ल, के भयो त अचानक? बिहानसम्म त ठिकै थियो त। बिहान अलिअलि सुरु भएको थियो, अहिले त अलि बढी नै हुन थाल्यो। ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, रुगा लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गराउनुहोस्। कतै तिमीलाई तिमी पनि कहिलेकाहीँ यस्तो भइहाल्छ नि। अब यति हुँदैमा कोरोना भन्न कसरी मिल्छ भन त? के थाहा, अहिलेको भाइरसको त लक्षण पनि कति धेरै छ रे, अनि पहिलाको भन्दा संक्रामक र कडा पनि छ रे। तिमी झन् डर नदेखाउ न मलाई, सामान्य दुख्या हो के, केही भएको छैन। यो बेला डर देखाउने भन्दा पनि जाँच गरेर ढुक्क हुने बेला हो। बरु गएर जाँच गरेर आऊ न। पर्दैन के। हेर, यदि तिमीलाई कोरोना लागेको भए तिमी हामी सबैलाई खतरा भयो, अनि पुरै परिवार नै जोखिममा भयो। के तिमीलाई हाम्रो माया लाग्दैन? हुन्छ, अब तिमीले भनेपछि मान्नै पर्यो नि। समयमै परीक्षण गरी रोगको पहिचान भयो भने आफूसँगै आफ्नो परिवारलाई पनि कोरोनाबाट बचाउन सकिन्छ। तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ। सतर्क रहौं, सुरक्षित रहौं। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। पुरुषको तुलनामा महिलाहरूमा स्वास्थ्य सम्बन्धी समस्या बढी देखिने गर्छ। विशेष गरी प्रजनन सम्बन्धी समस्या महिलामा धेरै हुने गरेको छ। महिलामा देखिने प्रजनन सम्बन्धी समस्या समाधान विषयमा आज हामीले एकजना विशेषज्ञसँग संवाद गरेका छौँ। सोही संवाद अबको क्रममा। तुलनात्मक रूपमा पुरुषभन्दा महिलामा स्वास्थ्य समस्या धेरै हुन्छ। महिलामा प्रजनन सम्बन्धी स्वास्थ्य समस्या धेरै हुने गर्छ। गर्भावस्था र बच्चा जन्माउने बेलामा हुन सक्ने जटिलताहरूका साथै पाठेघर क्यान्सर तथा ट्युमर, विभिन्न यौन रोग र स्तन क्यान्सर गम्भीर समस्या हुन्। विभिन्न अवस्थामा हुने हर्मोनको गडबड, रजस्वला तथा प्रसुति अवस्थाका कारण महिलाहरूको शारीरिक अवस्था बढी नै संवेदनशील हुन्छ।
यसमा उनीहरूलाई उचित आहार विहार तथा आरामको आवश्यकता पर्छ। सन्तुलित आहारको अभावका कारण रक्त अल्पता तथा निम्न रक्तचाप जस्ता समस्याहरू देखिने गर्छन्। उमेर ढल्केका महिलाहरू बाथ, हाड जोर्नी, नशा सम्बन्धी रोगले ग्रसित देखिन्छन्। ग्रामीण क्षेत्रमा तथा अशिक्षित महिलाहरूमा पाठेघर झर्ने समस्या बढी देखिन्छ। यौन तथा प्रजनन सम्बन्धी समस्याहरू खुलेर परिवारमै पनि व्यक्त गर्न सक्दैनन्। महिलाहरूमा हुने प्रमुख स्वास्थ्य समस्या र जोगिने उपायहरूबारे स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर चुनुमिला महर्जनसँग हामीले संवाद गरेका छौँ। प्रायः जस्तो अब वर्ल्ड वाइडै सबैलाई नै दुःखै पाएको कुरा भयो होइन। अब यो अनुभवमा अब एउटा स्वास्थ्य कर्मीलाई दुःख भनेको यो कोभिडको उसमा पनि हामी खटि नै रह्यौँ। अब ड्युटी भनेको कहिले पनि अफ नहुने, काम त गर्नु परिहाल्यो, बिरामी हेर्नै परिहाल्यो। बिरामीले म कोभिड लाग्यो या दसैँ तिहार यताउति केही पनि भन्न नपाउने भयो। त्यही भएर हामी त ड्युटीमा लागिराख्नु पर्यो। अब कोभिडले गर्दाखेरि के समस्या पर्यो भने मेन फोकस्ड हामी अब स्त्री तथा स्वास्थ्य विशेषज्ञको नाताले मेन प्रब्लम प्रेग्नेन्ट वुमनहरूलाई पर्न गयो होइन। उहाँहरूमा सर्टेन सर्ट अफ मैले चाहिँ डिप्रेसनहरू पनि भेटेँ कि अब कोभिड लाग्यो, ओके मैले गर्दा गर्दा पनि म प्रेग्नेन्ट भएँ, अब मलाई के हुन्छ, अब मेरो बच्चालाई के हुन्छ भन्ने जुन डर त्रास उहाँहरूले भोग्यो, त्यसमा चाहिँ अलिकति सर्टेन केही नभए पनि 1%लाई चाहिँ अलिकति डिप्रेसनमा गयो कि जस्तो चाहिँ मलाई फिल भयो है। अब कोभिडमा अब गर्दा गर्दै पनि कोभिड भइहाल्ने, जति प्रिकसन लियो कसरी कोभिड भयो त भनेर जुन डर लाग्यो मान्छेहरूलाई, फिमेललाई स्पेसल्ली प्रेग्नेन्टहरूलाई चाहिँ स्पेसल्ली चाहिँ त्यो डरले चाहिँ एकदमै सताएको छ होइन। अनि प्रायः जस्तो बिरामीहरू अब म हस्पिटलमा गएँ, हस्पिटलमा जान बित्तिकै मलाई कोभिड लागिहाल्छ भन्ने डर पनि धेरै भेटियो। प्रेग्नेन्टहरूले चाहिँ युजली अब डक्टरहरूसँग रिक्वेस्ट गरेरै फोन नम्बरहरू मागेर हामी चाहिँ पर्सनल्ली नै कुरा गरौँ, म धेरै हस्पिटल भिजिट नगर्ने भन्ने एउटा रिक्वेस्टहरू पनि हामीले धेरै भेट्यौँ। अब त्यही अनुसार अब बिरामी हो जसरी भए पनि टेक केयर त गर्नै पर्यो भन्ने हिसाबले हामीले आफ्नो पर्सनल नम्बरहरू दिएर पनि लगभग अब लकडाउनको टाइममा त्यो पछाडि पनि होइन प्रेग्नेन्टहरूलाई हामीले फोनैबाट परामर्श दिएर अगाडि बढायौँ। पछि डेलिभरी टाइममा मात्र उहाँहरू आउने, अल्ट्रासाउन्ड बिचमा एक दुईचोटि अल्ट्रासाउन्ड गर्ने यताउति मात्रै मिलायौँ। जस कोभिडमा सबैलाई प्रायः जस्तो दुःखै भयो भन्नु पर्यो। तपाईँको व्यक्तिगत अनुभवले चाहिँ यो कोरोना महामारीको बिचमा उपचार गर्दा के पाउनु भयो त? हाम्रोमा चाहिँ अब खासै केही डिफ्रेन्स त छैन नै। कोभिड भन्ने बित्तिकै प्रजनन या स्त्रीरोग सम्बन्धी हुँदै होइन। त्यही भएर बिचमा युजली जुन तल्लो पेट दुख्यो, सानोतिनो पेट दुख्यो यताउति भन्ने बिरामीहरू डेफिनेटली आउँदै आएनन्। प्रायः जस्तो हामीले म्याक्सिमम भेटेको भनेको अलि सिभियर फर्मको इन्फेक्सन्स, फिभरै आउने इन्फेक्सन्स प्लस प्रेग्नेन्टहरूलाई मात्रै फोकस गरेर कोभिडमा हेरियौँ है। त्योभन्दा यताउति चाहिँ हामीले खासै बिरामी हेर्न पनि खोजेनौँ, बिरामीहरू आफै पनि आएनन् हस्पिटल। यस्तो महामारीको समयमा चाहिँ विशेष गरी महिला स्वास्थ्यसँग सम्बन्धित रहेर हामीले पूर्व तयारी कस्तो गर्नुपर्ने रहेछ भन्ने अनुभव पाउनुभयो? त्यो स्वास्थ्य सम्बन्धी भनेर त्यस्तो प्रिकसन्स भनेर पहिल्यै लिनुपर्ने हाम्रो डिपार्टमेन्टमा चाहिँ छैन होइन। तर हाम्रो डिपार्टमेन्ट भनेको अब हामीले चाहिँ डेलिभरीको लागि जुन प्रिकसन लिनुपर्ने हो त्यो चाहिँ डेफिनेटली लिनै पर्यो। अब हामीले कोभिडै भए पनि नभए पनि इमर्जेन्सी केसहरूमा प्री चेकअप जुन कोभिडको टेस्ट गरेर मात्रै गर्ने भनेर अहिले हस्पिटलहरूले जुन लागू गरेको छ त्यो चाहिँ डेफिनेटली इमर्जेन्सी सेक्सनमा चाहिँ परेन। अब महिलाको स्वास्थ्यको कुरा पनि गरौँ होइन। महिलाको प्रजननमा हुने खालको समस्याहरू के हुन् बताइन्न? स्वास्थ्य समस्यामा भन्नाले प्रायः जस्तो फिमेल पेसेन्टले मेन कम्प्लेन लिएर आउने भनेको मलाई तल्लो पेट दुख्यो भन्ने फर्स्ट क्वेसन हुन्छ। त्यो पछाडि उहाँहरूलाई सोध्दै जाँदाखेरि ओके मलाई फोहोर पानीहरू गइरहेछ, मलाई तल्लो पेट दुख्छ, मलाई पिसाबमा समस्या देखिया छ, यस्तो समस्या नै हो। मेन प्रजनन समस्या भनेकै यही लिएर आउँछन् बिरामीहरू प्रायः जस्तो होइन। अब यो समस्या कसरी हुन्छ भन्दाखेरि एक त हामी फिमेल भन्ने कस्तो भने लजालु भनौँ न, लजालु जे पनि कुरा लुकाएरै गर्न खोज्ने होइन। केही एउटा सानोतिनो केही भयो लुकाएरै हुन्छ कि भन्ने टाइपको। अब स्त्रीरोग सम्बन्धी भन्ने बित्तिकै हाम्रो अब एकदमै प्राइभेट पार्ट चेक गर्नुपर्ने हुन्छ। त्यो हिसाबले पनि फिमेलहरू अलिक पछाडि हट्छन् कि म त जाँच गर्न नपाए हुन्थ्यो कि भन्ने।
मेन समस्या त्यही हो। अनि त्यही समस्या उहाँहरूले लुकाउन खोज्दा खोज्दा त्यसलाई नै ठुलो रूप लिएर अलि सिभियर इन्फेक्सन भएपछि उहाँहरू अब चाहिँ सहनै सकिएन भन्ने हिसाबले बल्ल हस्पिटल आइपुग्छन् होइन। त्यो भएको नाताले चाहिँ मेन भनेकै अलिकति हेलच्याक्री भनौँ न, फिमेलले आफूलाई नै अलिकति हेलच्याक्री गरेर भएको जस्तो लागेछ। जस्तो अब गर्भावस्थामा हुने समस्याको कुरा पनि अलिकति उठ्नु भएको छ होइन। गर्भावस्थामा चाहिँ कस्ता खालका समस्याहरू हुन्छन्, ती समस्याको समाधान कसरी गर्न सकिन्छ त? गर्भावस्थामा समस्या भनेको अब केस डिपेन्डेन्ट भयो। त्यो चाहिँ अब सबैलाई हुन्छ भन्ने हुँदैन, कसैलाई के भइरहेको हुन्छ कसैलाई के भइरहेको हुन्छ, सबैको नर्मलै हुन्छ भन्ने पनि हुँदैन। कसैको बच्चा उल्टो रहन्छ, कसैको साल तल बसिरहेको हुन्छ होइन, कसैलाई प्रेग्नेन्सी हुन नै नसकेर गाह्रो भइरहेको हुन्छ भने कसैलाई रिपिटेडली प्रेग्नेन्सी भएर गाह्रो भइरहेको हुन्छ। अब प्रेग्नेन्सी रिलेटेड भनेर डेफिनेटिभ त्यस्तो केही पनि छैन, केस वाइज सबै डिफ्रेन्ट हुने हो, कसैको के चाहिँ भइ नै रहन्छ। पहिचान चाहिँ कसरी गर्ने त? म गर्भावस्थामा चाहिँ अस्वस्थ छु स्वस्थ छु भन्ने खालको पहिचान चाहिँ कसरी गर्न सक्छ? त्यो त डेफिनेटली एक्जामिनेसन नै भयो होइन। प्रेग्नेन्सी थाहा हुनु बित्तिकै स्वास्थ्यकर्मीसँग कन्ट्याक्टमा आउनु पर्यो। सुरुको फर्स्ट 3 मन्थ्स के जाँच गर्ने भनेर स्वास्थ्यकर्मीले भनेअनुसार त्यही एक्जामिनेसन अनुसार हामीले पत्ता लगाउँदै जानु पर्यो। कसैलाई सुरुमै थाइरोइडहरू देखिन्छ, कसैलाई सुरुको फर्स्ट 3 मन्थ्समै ब्लिडिङ प्रब्लमहरू भइरहेको हुन्छ। त्यो चाहिँ अब फर्स्ट प्रेग्नेन्सी थाहा हुनु बित्तिकै सुरुमै स्वास्थ्यकर्मीसँग कन्ट्याक्टमा आउनु पर्यो। कन्ट्याक्टमा आएपछि उहाँहरूले भनेअनुसार 3 महिनामा के जाँचहरू गर्नुपर्ने, अल्ट्रासाउन्डदेखि लिएर रगतको जाँचहरू सबै गरेर थाहा पाउनु भयो। अनि 3 मन्थ्समा यदि ब्लिडिङहरू भएछ भने तुरुन्त आत्ती नहाल्ने, स्वास्थ्यकर्मीसँग सल्लाहकार गरेर होइन। उहाँले अब अल्ट्रासाउन्डबाट हेर्नुहुन्छ, त्यहाँबाट प्रेग्नेन्सी राम्रो हो होइन सुरुमै थाहा पाइन्छ। प्रेग्नेन्सी राम्रो हो भने ब्लिडिङ भए पनि त्यो प्रेग्नेन्सी कन्टिन्यू हुनसक्छ कुनै मेडिसिनको मार्फतबाट होइन। हामीले अब सर्टेन अमाउन्ट अफ ड्रग्सहरू दिएर उहाँलाई त्यो प्रेग्नेन्सी कन्टिन्यू गराउन सकिन्छ। अब त्यसरी नै थाहा हुन्छ। त्यो पछाडि फेरि 3 महिना पछाडि 5 महिनामा जुन अल्ट्रासाउन्डहरू गर्छौँ हामीले, स्टेप वाइज अल्ट्रासाउन्डहरू हुन्छ प्रेग्नेन्सीमा चाहिँ 3 महिनामा गर्नुपर्ने अनिवार्य हुन्छ। त्यो पछाडि 5 महिनामा गर्नुपर्ने अनिवार्य एक्जामिनेसन्सहरू हुन्छ। त्यो एक्जामिनेसन्सहरू हेरेरै हामीले स्टेप वाइज हेरेरै हामीले पत्ता लगाउँदै जाने हो। जस्तै 5 महिनामा बच्चा उल्टो छ भनेर प्रेग्नेन्टहरू अलिक डराउँछन् कि ल डक्टर साहबले त बच्चा उल्टो छ भन्यो अब कसरी हुन्छ भने, त्यस्तो त आत्तिनु पर्दैन। 5 महिनामा भनेको बच्चा उल्टो पनि रहन्छ तेर्सो पनि रहन्छ, केही फरक परेन होइन। साल तल पनि रहन सक्छ माथि पनि रहन सक्छ, त्यो पनि केही फरक परेन। तर त्यही अल्ट्रासाउन्ड हामीले 30 हप्ता 32 हप्तामा पनि बच्चा उल्टै रह्यो, साल तलै रह्यो भने चाहिँ त्यसलाई चाहिँ कम्प्लिकेसन मान्नु पर्यो हो। डेलिभरीमा अब चाहिँ प्रेग्नेन्सी कम्प्लिकेटेड हुन गयो है भन्ने चाहिँ बुझिन्छ। भनेको अब स्टेप वाइज हेरेर अब डेफिनेटिभ यही नै हुन्छ भन्ने सबैलाई हुँदैन। केस वाइज र स्टेप वाइज इन्भेस्टिगेसन पछि नै पत्ता लगाउने। बढी जस्तो चाहिँ कस्ता बिरामी आउने गर्छन् तपाईँहरू प्रेग्नेन्सीमा? हजुर, बढी जस्तो भन्नाले त्यस्तो डेफिनेटिभ त छैन। अब मैले भनिहालेँ 10 वटा बिरामी हेऱ्यो भने त्यसमा एउटा उल्टो बच्चा बसेको होला, एउटाको साल तल होला, एउटाको बच्चा तेर्सो बसेको होला, एउटालाई चाहिँ कन्टिन्यू प्रेग्नेन्सीमा ब्लिडिङहरू भएको हुन्छ, कसैको चाहिँ कम्प्लेन कन्टिन्यू भमिटिङहरू भएको हुन्छ है, कसैको चाहिँ वेटै गेन भएन वेट लस हुँदै गयो भन्ने कम्प्लेन हुन्छ। त्यसो डेफिनेटिभ एउटै किसिमको प्रेग्नेन्सी चाहिँ भेटिँदैन। गर्भावस्थामा महिलाहरूले विशेष गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन् त? हाम्रो स्वास्थ्य मापदण्ड चाहिँ सबै नै महिलाले अपनाउनै पर्यो। सेल्फ हाइजिन मेन्टेन गर्नै पर्यो, खानपानमा विशेष गरी ध्यान दिनै पर्यो होइन। अब डेफिनेटिभ यही नै गर्नुपर्छ भन्ने छँदै छैन, खाना पनि यही नै खानुपर्छ भन्ने छँदै छैन। कसैले मासु माछा खानु मन पराउँछ भने कसैले त्यो छुनै हुँदैन। त्यही भएर अब प्रेग्नेन्सी वुमनले नै आफै नै डिसाइड गर्ने, मलाई चाहिँ यो गर्दाखेरि यो खाँदाखेरि राम्रो, यो गर्दाखेरि यो हुँदाखेरि मलाई चाहिँ अलिक सजिलो। कसैलाई हिन्दुल गर्दाखेरि सजिलो भने कसैलाई बसिराख्दाखेरि मात्र सजिलो हुन्छ। यही नै गर्नुपर्छ भन्ने कुनै पनि त्यस्तो 100% त छँदै छैन होइन। पेसेन्टले आफै नै आफ्नो कन्भिनियन्ट अनुसार गर्दै जाने हो। भनेपछि खानपिनको लागि त्यस्तो छुट्टै तयारी गर्नुपर्छ भन्ने छैन? डेफिनेटली छैन। प्रेग्नेन्सीहरूमा हुन्छ नि अब मैले चाहिँ यो खायो भने चाहिँ मेरो प्रेग्नेन्सी अबर्सन हुन्छ भन्ने जुन डर जुन त्रासमा फिमेलहरू सोच्दै हिँड्छन् नि, फलानुले यो भन्यो फलानुले त्यो भन्यो भन्दै यो नखाने त्यो नखाने, त्यस्तो होइन। आफूले चुज गर्ने हो, जे मनपर्छ त्यही खाने हो।
खानपिनले गर्दाखेरि प्रेग्नेन्सी लस हुन्छ त्यो चाहिँ डेफिनेटली होइन। होइन है, भने यो खालको यो भ्रम हो त? एकदमै भ्रम हो। जस्तो अब महिलाहरूमा चाहिँ पाठेघरमा पनि समस्या देखिन्छ होइन, विशेष गरी पाठेघरमा समस्या के कारणले गर्दा देखिन्छ? सबभन्दा फर्स्टमा त सेल्फ हाइजिनै भनौँ। एउटा फिमेलले आफ्नो हाइजिन मेन्टेन गर्न सकेन भने फर्स्ट इन्फेक्सन त्यहीँबाट सुरु हुन्छ होइन। फर्स्ट इन्फेक्सन अब हाइजिन मेन्टेन नभएरै सुरु हुन्छ भनेपछि अनप्रोटेक्टेड सेक्सहरू बढी गरेर होइन, कन्डमहरू युज नगर्ने होइन, अलिकति रफली हुने अनि मल्टिपल सेक्स पार्टनरहरू पनि आजकल भेटिन्छ, त्यस्तो त्यस्तो भएर पनि यो इन्फेक्सन्सहरू बढी हुँदै जान्छ। अनि त्यो चाहिँ प्रेग्नेन्सीमा पनि कन्टिन्यू किन हुन्छ भन्दाखेरि अब पाथीघरको इन्फेक्सन हतपति निको पनि हुँदैन, एउटै दबाईले सन्चो हुने, एकै दिनमा सन्चो हुने पनि हुँदैन। अब प्रेग्नेन्सीमा यदि ओके फाइन पाथीघर इन्फेक्सन छ भने चाहिँ त्यो प्रेग्नेन्सीमा पनि कन्टिन्यू हुनसक्छ। त्यसलाई लुकाउने, यताउति छुपाउने, यताउति केही नगरिकन जस स्वास्थ्यकर्मीसँग कन्ट्याक्टमा आउने, उहाँलाई आफ्नो प्रब्लम सबै भन्ने, त्यही अनुसार ट्रिटमेन्टहरू लिँदै जाने। अब भनेपछि पूर्व तयारी गर्दाखेरि चाहिँ पाठेघरको समस्या नहुने पनि देखिन्छ? डेफिनेटली त्यो त पूर्व तयारी भनेर अब म प्रेग्नेन्सी हुनु छु नै भनेर तयारी गर्ने कपल्सहरू एकदमै कम भेटिन्छ। अब त्यो तयारी गर्न थाल्यो भने डेफिनेटली हामीले इन्फर्टाइल ग्रुपहरू बढी भेटिन्छ कि। भनेको प्रेग्नेन्सी भनेको डेफिनेटली युजुअली अनप्लान्डै हुन्छ, तयारी भन्ने प्रायः जस्तोले गर्न भ्याउँदैन भन्नु पर्यो। अब विशेष गरी महिलाहरूमा चाहिँ महिनावारीमा पनि समस्या हुने गरेको छ होइन, यो महिनावारीमा चाहिँ देखिने समस्या र ती समस्याको समाधान चाहिँ के हुनसक्छ? महिनावारीमा एज वाइज एज रिलेटेड समस्याहरू पनि देखिन्छ। जस्तै अब टिनेजहरू जुन चाहिँ फर्स्ट पिरियडहरू भर्खरै सुरु भएर होइन 2-3 वर्ष भयो तर एकदमै खुन जाने समस्या नम्बर 1 मा त एकदमै खुन जाने समस्या भयो। नम्बर 2 मा चाहिँ अब महिनै पछि महिनावारी नै नहुने, 2-3 महिनाको ग्यापमा हुने, 6 महिनाको ग्यापमा हुने, 1 वर्षको ग्यापमा हुने हुन्छ। त्यो पछाडि भनेको 20 वर्ष नागेको आइमाईहरूमा हुने भनेको यही समस्या सँगसँगै महिनावारीमा अरू थप समस्याहरू देखा पर्दै जान्छ। जस्तै 20 वर्ष नागेका आइमाईहरू म्यारिड हुँदै जान्छन् होइन, म्यारिड हुँदै भएपछि उहाँहरूले फ्यामिली प्लानिङको मेडिसिन्सहरू युज गर्दै जानुहुन्छ। फ्यामिली प्लानिङको मेडिसिन्सहरू युज गर्दै गएपछि त्यसबाट रिलेटेड हुने ब्लिडिङको प्रब्लम, पिरियड नहुने प्रब्लम, पिरियड भए पनि राम्रोसँग नखुल्ने प्रब्लम, त्यस्तो समस्याहरू देखा पर्दै जान्छ। यो चाहिँ 20 इयर्सदेखि 40 इयर्ससम्म त्यस्तो समस्याहरू देखा पर्न जान्छ महिनावारी रिलेटेड। त्यो पछाडि 40 वर्ष नागे पछाडि अब फ्यामिली कम्प्लिट हुन्छ उहाँहरूको, उहाँले अस्ति साधन अब चाहिँ म युज नगर्ने भन्नेतिर लाग्नु थाल्नुहुन्छ। त्यो पछाडि चाहिँ अब महिनावारी सुक्ने तयारी पनि गर्दै गएको हुन्छ एउटा फिमेलको बडीले। त्यो पछाडि महिनावारी समस्यामा भनेको सुरुमा हुने हेभी ब्लिडिङै हो होइन, कसैको महिनै दिन रगत जान्छ भने कसैको महिनै दिन खुन गएर जिउबाट रगतै सुक्ने गरी रगत जाने महिलाहरू पनि आउँछन्। अनि कसैको चाहिँ ग्यापमा पिरियड हुने, महिनाको 2 चोटि हुने, कसैको चाहिँ 3 महिनाको 1 चोटि हुने, त्यस्तै गर्दै गएर महिनावारी रोक्दै जाने समस्याहरू देखा पर्दै जान्छ। यो चाहिँ एज रिलेटेड मेन्स्ट्रुअल प्रब्लमहरू भनौँ न। जस्तो अस्थायी साधनको प्रयोगले पनि महिनावारीमा समस्या आउँछ भन्नु खोज्नुभयो? हजुर हजुर डेफिनेटली। अब महिनावारीमा आउने हल्का समस्या आउँदाखेरि कुन अवस्थामा अस्पताल जाने, कुन अवस्थामा चाहिँ घरेलु कुनै उपचारहरू गर्न सकिन्छ कि के छ? घरेलु उपचार भन्ने त्यस्तो महिनावारीमा गर्ने मिल्ने भनेको अब हल्का पेटहरू दुख्ने यताउति भयो भने आराम गर्ने, तातो पानी सेक्ने भन्ने जुन सोच छ त्यो चाहिँ गर्दा हुन्छ, केही फरक परेन होइन। अब ब्लिडिङ महिनावारी अब जुन अस्थायी साधन युज गरेर ब्लिडिङ अलि हेभी हुन्छ, फिमेलहरूले चाहिँ कस्तो गर्ने गरेका छन् भने मैले चाहिँ यो मेडिसिन खाएर ब्लिडिङ भयो हो हेरौँ भन्दै कुरेर बस्ने महिलाहरू भेटिन्छन् होइन। त्यस्तो चाहिँ नगरौँ। म्याक्सिमम ब्लिडिङ भनेको 7 डेज हुने हो, 7 डेजमा पनि 4 दिन हेभी फ्लो हुने हो। त्यो पछाडि चाहिँ बिस्तारै घट्दै जानुपर्छ। यदि घट्दै गएन 7 दिनसम्म पनि 4 दिन जस्तै नै हेभी फ्लो भयो भने डेफिनेटली केही न केही मिस्टेक, केही न केही गडबडी भयो जिउमा होइन। त्यो बुझेर चाहिँ तुरुन्तै गएर स्वास्थ्यकर्मीलाई परामर्श लिइहाल्ने, कसरी ब्लिडिङ स्टप गराउने, ब्लिडिङ कसरी कम गर्दै लैजाने, त्यो चाहिँ
सबैजनाले आफू नै सतर्क भएर बस्नु पर्यो, किनभने आफ्नो पिरियड हो, आफ्नो ब्लिडिङ भइरहेछ होइन, त्यो चाहिँ घर परिवार कसैलाई पनि थाहा हुँदैन। त्यो एउटा आइमाईले आफैले भोग्ने कुरा हो, आफैलाई मात्रै थाहा हुन्छ त्यो चाहिँ। भनेपछि अस्थायी साधनको प्रयोग गर्नु उचित छैन भन्नु नि तपाईँको निष्कर्ष? नै त्यो त डेफिनेटली होइन। अस्थायी साधन त युज गर्नै पर्छ होइन। फ्यामिली प्लानिङ सबभन्दा इम्पोर्टेन्ट हो। अननेसेसरी प्रेग्नेन्सी, अननेसेसरी अबर्सन अभोइड गर्नलाई फ्यामिली प्लानिङ एकदमै इम्पोर्टेन्ट हो। तर फ्यामिली प्लानिङ युज गर्नलाई सबैलाई एउटै चिजले राम्रो हुन्छ भन्ने ग्यारेन्टी छैन नि होइन। कसैलाई डिपोले राम्रो गर्छ भने कसैलाई कपटीले राम्रो गर्छ, कसैलाई पिल्स चक्कीले राम्रो गर्छ। यो कुनै पनि हर्मोन पिल्सहरू युज गर्न नहुने आइमाईहरू पनि हुन्छन् होइन। त्यो नहुँदाखेरि कपटी युज गर्ने कि कन्डम गर्ने कि अब फ्यामिली कम्प्लिट भयो थाई गर्नेतिर लाग्ने कि, फ्यामिली प्लानिङ त भेरी इम्पोर्टेन्ट चिज भयो होइन। त्यो युज गरेर कम्प्लिकेसन आउँछ भनेर डराएर युज नगर्नु त त्यो मूर्खता नै भइगयो। अब अननेसेसरी प्रेग्नेन्सी आउँछ फ्यामिली प्लानिङ युज गरेन भने, अननेसेसरी प्रेग्नेन्सी भयो भने अननेसेसरी अबर्सन रेटहरू बढ्दै जान्छ। त्यो गर्दाखेरि एउटा फिमेलको स्वास्थ्यमा जुन अननेसेसरी अबर्सनले असर गर्छ त्यो फ्यामिली प्लानिङ युज गरेको कम्प्लिकेसनभन्दा अलिकति डेन्जर रूप लिन्छ। त्यही भएर फ्यामिली प्लानिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अलिकति बाँझोपनको पनि कुरा गरौँ न। यो बाँझोपनको खास समस्या चाहिँ के कारणले गर्दा आउँछ? कारण भनेर सिङ्गल कारण यही नै हो भन्न सकिँदैन होइन। त्यो चाहिँ केस वाइजै रिलेटेड हुन्छ। अब बाँझोपन आजकल त अलि धेरै नै केसहरू फेला परिरहेछ बाँझोपनको। डेफिनेट त्यसको लागि चाहिँ अब मान्छेहरू धेरै एजुकेटेड भएर गयो। यो चाहिँ अब यस्तो भयो उस्तो भयो भनेर उहाँहरूले पहिल्यै चेकअप गराउने भएको भएर पनि थाहा पाउने होला होइन। बाँझोपनको डेफिनेटली यही एउटा कारण हुन्छ भन्ने त हुँदै होइन। त्यो पनि अब एउटा फिमेललाई चेक नगरिकन, उहाँको एक्जामिनेसन नगरिकन तपाईँको यही कारणले हुन्छ भन्ने हुँदैन। अब प्रायः जस्तो हामीले अहिलेको लागि भेट्ने फिमेल बाँझोपन भन्नाले पिसिओएस केसेसहरू बढी भेटिन्छ होइन, जुनको कारणले पिरियड इरेगुलर हुने, पिरियड टाइममा नहुने, अनि मोटोपना बढ्दै जाने होइन। त्यस्तो कारणले चाहिँ अब प्रेग्नेन्सी ट्राई गरिरहेको छु प्रेग्नेन्सी नआउने भन्ने फिमेलहरू बढी भेटिन्छ। बाँझोपनको उपचार पनि हुन्छ नि? डेफिनेटली त्यो त भइहाल्छ। अहिले चाहिँ अहिलेको कन्टेक्समा चाहिँ झन् बढी नै भइरहेछ भनौँ न होइन। तपाईँहरूले सुन्नु पनि भएको छ होला, इन्फर्टिलिटी केसेसहरू बढी आउने, प्लस इन्फर्टिलिटी केसेसलाई यो तरिकाले उपचार गर्ने भनेर आजकल त धेरै नै उपचार भएर धेरै कपल्सहरू त्यसबाट फाइदा पनि पाउनु भएको छ उहाँहरूले। अब उपचार के गर्न सकिन्छ भने चाहिँ हामीले आइभीएफतिर गर्न सकिन्छौँ होइन, आइयुआईहरू गर्न सकिन्छौँ। त्यो चाहिँ सबै केस हेरेर गरिन्छ। जसको फिमेलमा कुनै पनि नलीहरू बन्द छैन होइन, श्रीमानको बिरेमा कुनै समस्या छैन भने हामीले सुरुमा आइयुआईहरू गर्छौँ। आइयुआई गरेर 2-3 साइकल आइयुआई फेल भएपछि त्यो कपाललाई चाहिँ हामीले आइभीएफतिर कन्भर्ट गर्छौँ। आइभीएफ भन्नाले के बुझिन्छ भन्दाखेरि आइभीएफ भन्न बित्तिकै मान्छेहरू डराउन थाल्छन् कि ओहो यो त ठुलै उपचार गर्न लाग्यो, धेरै पैसा खर्च हुने यताउति भनेर। आइभीएफ पनि आजकल त अब लाइटली नै लिए हुन्छ। काठमाडौँमा नेपालमै भनौँ न इजिली अभाइलेबल पनि हुँदै गइरहेछ आइभीएफ है। आइभीएफ भन्न बित्तिकै हामीले बाहिर बच्चा पहिल्यै इम्ब्रायो भन्नाले प्रेग्नेन्सी ल्याउने हो। त्यो पछाडि फिमेलको पाथेघरलाई अलिकति हेल्दी, अलिकति प्रिपेयर गरेर हामीले चाहिँ प्रेग्नेन्ट भएको चिजलाई उहाँमा इम्प्लान्ट गरिदिने हो। मेन आइभीएफ त्यही नै हो होइन। जस्तो अब असुरक्षित गर्भपतनको कुरा अघि पनि गर्नुभयो होइन। हजुर। यो सुरक्षित गर्भपतन कहिलेसम्म गर्दाखेरि हुन्छ र कहिले चाहिँ असुरक्षित हुन्छ भन्दा एक खालको विवाद पनि छ नि त। अब कानुनी रूपमा फेरि स्वास्थ्यको रूपमा पनि छ। तपाईँले चाहिँ के पाइरहनु भएको छ? कुन अवस्थामा चाहिँ गर्दाखेरि अथवा असुरक्षित गर्भपतन नै नगराउँदाखेरि महिलाको स्वास्थ्यमा के डिफ्रेन्ट पाइरहनु भएको छ? सुरक्षित गर्भपतन एज इट इज नै राम्रो त हुँदै होइन त्यो त है। अब सुरक्षित गर्भपतन भनेको 12 हप्ताभित्र सरकारले पनि त्यही अनुमति दिएछ, 12 हप्ताभित्र गराउने हो। युजली अब जति छिटो थाहा पायो त्यति राम्रो भन्ने जस्तो 12 हप्तै कुरिराख्नु परेन होइन। 12 हप्ता भयो भने असुरक्षितै हुन जान्छ है।
12 हप्ताभित्र सरकारले पनि अनुमति दिएछ। त्योभित्र एउटा स्वास्थ्य कर्मीको मार्फत जसले गर्भपतन गराउन जानुहुन्छ त्यसैलाई नै सुरक्षित गर्भपतन मानिनु पर्यो। अब कसैले कस्तो हुन्छ, लुकेर गर्ने धेरै नै भेटिन्छ होइन। म प्रेग्नेन्ट भएँ, ला अब के गर्ने भन्ने बित्तिकै एउटा मेडिसिन सपमा गएर दबाई खाने आइमाईहरू अहिले पनि भेटिन्छन् है। अहिले चाहिँ युजुअली भनौँ न टिनेजहरू बढी भेटिन्छन्। अब कोहीले थाहै नपाइकन यताउति लिइरहेको भेटिरहेको हुन्छ। अनि उहाँहरूको कम्प्लिकेसन्समा चाहिँ के आउँछ भने दबाई त खाइयो, दबाई कसरी खाने कसैले बताइएन, दबाई खाएर के हुन्छ के गर्नुपर्छ त्यो पनि बताइएन, कसरी हस्पिटल कुन फर्ममा हस्पिटल पुग्ने त्यो पनि कसैले भनिएन, खालि दबाई मात्र लिएर खानेहरू हुन्छन्। अनि त्यसको कम्प्लिकेसन मार्फत चाहिँ ब्लिडिङ अलिकति बढी हुने, अलिक धेरै नै ब्लिडिङ हुने भनौँ न। एउटा आइमै बेहोसै हुने स्थिति पुग्ने गरी ब्लिडिङ भएर पनि आइरहेको हुन्छ। त्यस्तो स्थितिमा पुग्ने गरी नै उहाँहरूलाई एक्सप्लेन गर्ने कोही हुँदैन कि। अब यतिकै औषधि पसलमा गएर दबाई खानेहरू चाहिँ त्यस्तो भइरहेको हुन्छ। अब त्यसैलाई सुरक्षित तरिकाले गर्दाखेरि चाहिँ एउटा स्वास्थ्य कर्मीसँग सल्लाह गरेरै मलाई चाहिँ यो गर्भ चाहिएन, म अहिले प्रिपेयर छैन, मलाई यो अहिले चाहिएको छैन, मलाई यो सफा गरिदिनु भनेर आइयो भने एउटा स्वास्थ्य कर्मीले राम्रोसँग बताइदिन्छ। दबाई यसरी खाने, दबाई खाएपछि यति घन्टामा ब्लिडिङ हुन्छ, ब्लिडिङ गएको कति दिनसम्म चाहिँ ब्लिडिङ हेर्ने, यो दिन नागेपछि चाहिँ तुरुन्त अस्पताल आउने, त्यो दिन ननागिकन पनि कति दिनको कतिवटा प्याड फेरेर दिनको कति जति ब्लिडिङ भयो भने चाहिँ तुरुन्त स्वास्थ्य कर्मीलाई सम्पर्कमा ल्याउने भनेर सबै परामर्श लिएपछि चाहिँ त्यसलाई चाहिँ सुरक्षित ढङ्गले गर्न सकिन्छ। अन्तिममा महिलाले आफ्नो स्वास्थ्यको लागि ध्यान दिनुपर्ने कुराहरू र सुझाव पनि केही राख्दिन्न? महिलाले आफ्नो स्वास्थ्यको लागि ध्यान दिने मेन कुरा चाहिँ आफ्नो सेल्फ हाइजिन नै हो। त्यो चाहिँ कसैले भनेर कसैले गरेर हुँदैन, त्यो चाहिँ आफूले आफूलाई नै शिक्षित रूपमा राखेर म चाहिँ हर हमेसा सफा रहन्छु भन्ने एउटा कोसिस लाग्नु पर्यो। एउटा सफा गर्ने बानी मात्रैले पनि धेरै समस्याहरू आउनुबाट जोगाउँछ। जस्तै रिपिटेड हाम्रो पेल्भिक इन्फेक्सन्सहरू होइन, जुन इन्फेक्सन भएर एउटा फिमेल हरेक 2 महिनामा स्वास्थ्य कर्मीकोमा मलाई तल्लो पेट दुख्यो भन्दै जानुपर्ने सिचुएसनबाट जोगिन सकिन्छ। त्यो चाहिँ सेल्फ हाइजिन मेन्टेन गर्दाखेरि नै त्यो पर सर्दै जान्छ भन्यो। अर्को कुरामा चाहिँ पानी कम खाने महिलाहरू धेरै भेटिन्छन्। यताउति गऱ्यो पानी खान बिर्स्यो भन्ने, काम गर्दै गएँ घरको काम यताउति अलमल भयो पानी नै खाइनछु भन्नेहरू भेटिन्छन्। पानी मात्रै राम्रोसँग खाइदियो भने पनि केही हदसम्म यो इन्फेक्सन्सहरू, युरिनको इन्फेक्सन्स, पेल्भिक इन्फेक्सन्सहरू केही हद नभनौँ 50% घट्छ भनौँ न। सफा राख्ने, पानी खाने, बेला बेलामा आफ्नो स्वास्थ्य परीक्षण गर्ने। जस्तै एउटा बच्चा पाइसकेको आइमाईले 6 महिना 1 वर्षमा एउटा पेल्भिक एक्जामिनेसन्सहरू गर्न दियो भने पनि हामीले सिभियर फर्मको इन्फेक्सन्सहरूबाट जोगिन, या जुन सर्भाइकल क्यान्सर्सहरू भेटिरहेको हुन्छ फिमेलमा त्यसबाट जोगिन सकिन्छ होइन। मेरो सुझावमा चाहिँ सबै फिमेलले आफ्नो सेल्फ हाइजिन मेन्टेन गर्ने, रेगुलर आफ्नो हाइड्रेसन मेन्टेन गर्ने, पानीहरू राम्रोसँग खाइदिने, अनि बेला बेलामा आफ्नो हेल्थ चेकअपहरू गराउने, लुकाएर नबस्ने। आफ्नो हरेक कुनै पनि समस्या छ भने स्वास्थ्यकर्मीको अगाडि गएर भेटिहाल्ने, लुकाएर आफै ठिक पार्छु भनेर चाहिँ लागि नपर्ने। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ।
साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनुपर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विविध विषयहरू समावेश गर्ने गर्छौँ। बिहानदेखि बेलुकासम्मको हाम्रो दिनचर्या कस्तो हुनुपर्छ, स्वस्थ जीवनशैली कसरी अपनाउने, यो बारेमा एकजना विज्ञसँग हामीले सुझाव लिएका छौँ। सोही सुझाव अबको क्रममा। नमस्ते, म डाक्टर भीष्म पोखरेल पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बालरोग विषयको रूपमा कार्यरत छु। यो प्रोग्राममा मैले चाहिँ स्वास्थ्य जीवनशैली कसरी बिताउन सकिन्छ भन्ने कुराको बारेमा केही शब्द बोल्न गइरहेको छु। सबैलाई थाहा भएको कुरा हो कि स्वास्थ्य जीवनशैली बिताउनको लागि चाहिँ हामी बिहान छिटै उठ्ने बानी, त्यसपछि नियमित व्यायाम, शारीरिक व्यायामहरू गर्नुपर्दछ र सँगसँगै स्वस्थ खानपान, हामीले खानेकुराहरू चाहिँ एकदम हाइजेनिक हेल्दी फुड्सहरू हुनुपर्ने हुन्छ। त्यसमा पनि हामीले सकभर घरमै बनाएर खानेकुराहरू र पोसिलो खानेकुराहरू नै लाभदायक हुन्छ। बाहिर गएर हामीले होटल रेस्टुरेन्टमा खानेकुराहरू भन्दा घरमै बनाएर खानेकुराबाट नै हाम्रो शरीरलाई त्यति फाइदा हुन्छ। र खानपानको कुरा गर्दाखेरि चाहिँ हामीले सागसब्जी, फलफुलमा बढी जोड दिनुपर्ने हुन्छ र युजुअली हामीले कार्बोहाइड्रेट, फ्याटी डाइटमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। कार्बोहाइड्रेट अथवा फ्याटी डाइट भयो भने चाहिँ हाम्रो मोटोपन बढ्ने चान्स त्यतिकै बढी हुन्छ। त्यसकारण फ्रेस फ्रुट्स, भेजिटेबल्सहरूमा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। सँगसँगै पानी पनि हामीले पर्याप्त मात्रामा पानी पिउनुपर्ने हुन्छ। र पानीको खण्डमा चाहिँ हाम्रो समाजमा अथवा हाम्रो पानीको त्यति समस्याहरू धेरै नै छन् र एकदम स्वस्थ पानीको पहुँच धेरै कमलाई मात्रै छ। र हामीले खाने पानीहरूमा पनि कतिपय ब्याक्टेरिया मिश्रित पानीहरू पनि देखेका छौँ र त्यसबाट पनि केही जटिलताहरू आउने, केही समस्याहरू आउने कारणले गर्दाखेरि चाहिँ पानी सकभर उमालेर खानको लागि चाहिँ म तपाईँलाई सल्लाह दिन्छु। र एउटा म बालरोग विषयको भएको कारणले गर्दा म एडल्ट्सहरूमा भन्दा पनि पिरियाडिक पपुलेसनमा चाहिँ बच्चाबच्चीलाई कसरी खानपानमा स्वास्थ्य जीवनशैली कसरी बिताउनलाई हेल्प गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ बच्चाबच्चीमा पनि त्यही नै हो। खानपान भने एकदम स्वस्थ हुनुपर्ने हुन्छ। जङ्क फुडलाई हामीले एभोइड गर्नुपर्ने हुन्छ। बाहिरमा प्रोसेस फुडहरू, जुन प्याकेटमा पाउने खानेकुराहरू, जुन र रेस्टुरेन्टमा हुने खानेकुराहरू, जुन मोमो, चाउमिन जुन अत्यन्तै मात्रामा बच्चाबच्चीले मन पराउँछन्, त्यस्ता खानाहरू टेस्टी भए तापनि ती खानाबाट त्यति बच्चाबच्चा फाइदा हुँदैन। सकभर हामीले आफ्नो बच्चाबच्चीलाई घरकै खानपानमा बढी जोड दिनुपर्ने हुन्छ र फ्रेस फ्रुट्स, भेजिटेबल्समा जोड दिनुपर्ने हुन्छ। र त्यसमा पनि भेजिटेबल्सहरू, फ्रुट्सहरू खुवाउँदाखेरि चाहिँ एकदम राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। राम्रोसँग सफा नगरिकन हामीले फ्रुट्सहरू खुवायो भने त्यसबाट पनि बच्चाहरूलाई फुड पोइजनिङहरू हुने, झाडाबान्ता हुने, टाइफाइड हुने, त्यस्ता लक्षणहरू पनि, त्यस्ता रोगहरू पनि फ्रुट्सहरूबाट, र भेजिटेबल्सहरूबाट पनि सर्ने हुनाले चाहिँ त्यसको उचित सरसफाइमा ध्यान दिएर मात्रै, राम्रोसँग पकाएर अथवा फलफुलको खण्डमा चाहिँ राम्रोसँग सफा गरेर मात्रै बच्चाबच्चीलाई खुवाउनु पर्ने हुन्छ।
र बच्चा-बच्चीलाई नियमित उनीहरूको खोप है 2 वर्षभन्दा मुनिको बच्चाहरूलाई नियमित खोपहरू कतिखेर कुन खोप लाउनुपर्छ भन्ने कुरा आफ्नो बालरोग विशेषज्ञ अथवा हस्पिटलमा गएर कन्ट्याक्ट गरेर तपाईँले आफ्नो बच्चालाई नियमित रूपमा आफ्नो बच्चाको खोपहरू पनि टाइममा लगाइराख्नुपर्ने हुन्छ र सरकारी जुन भ्याक्सिन सेड्युल्सहरू हुन्छ त्योभन्दा बाहेक फरक अन्य भ्याक्सिनहरू पनि उपलब्ध हुन्छन् है। त्यो भ्याक्सिनहरू जुन सरकारले फ्रीमा उपलब्ध नगराएका भ्याक्सिनहरू पनि हामी कतिपय भ्याक्सिनहरू छन्, जस्तै ठेउला विरुद्ध खोपहरू, टाइफाइड विरुद्ध खोपहरू, मेनिन्जाइटिस विरुद्ध खोपहरू, त्यस्ता खोपहरू पनि तपाईँले बच्चालाई आफ्नो लगाइदिन सक्नुहुन्छ भने त्यो पनि त्यति नै राम्रो हुन्छ र बच्चाहरूलाई चाहिँ यो इन्फेक्सियस रोगहरू जुन कम्युनिकेबल डिजिज भन्छौँ हामी सरुवा रोगहरूबाट चाहिँ हद मात्रामा जोगाउन पनि सकिन्छ र नन कम्युनिकेबल डिजिजेस मोटोपन, मुटुको समस्या, सास प्रश्वास सम्बन्धी समस्याहरू हुने, दमको समस्याहरू हुने जुन नन कम्युनिकेबल डिजिजहरू पनि अहिले बढ्दो रूपमा बढिरहेका हुनाले यस्तो रोगहरू चाहिँ बाट बच्नको लागि चाहिँ विशेष गरी खानपान, उचित व्यायामहरू, त्यसपछि एडिक्वेट स्लिप अथवा रेस्ट त्यो एकदम जरुरत छ र त्यो गर्न एकदम जरुरत छ। म त्यही सल्लाह दिन्छु कि त्यसमा हामीले मेन भनेको चाहिँ बच्चा कन्डिसनमा चाहिँ राम्रो खानपान, त्यसपछि यो सोसल मिडिया अथवा यो ग्याजेट्सहरूको लिमिटेड युज, त्यो चाहिँ एकदम हामीले एकदम ख्याल गर्नु जरुरत छ र बच्चालाई एडिक्वेट रेस्ट स्लिप प्याटर्न पनि एकदम राम्रो हुनुपर्ने जरुरत छ। घटीमा 8 देखि 10 घण्टासम्म बच्चालाई सुत्नको लागि हामी प्रोत्साहन गर्नुपर्ने हुन्छ र त्यो कुराको ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। यो सबै गऱ्यो भने चाहिँ हामीले बच्चाहरूलाई हदसम्मको एउटा स्वस्थ जीवन बिताउनको लागि चाहिँ हामी सहयोग गर्न सक्छौँ। नमस्कार, म कलाकार नवल खड्का। नेपाल सरकारले दिएको मापदण्डलाई पालना गर्दै यो कोभिड विरुद्धको जुन बच्ने हाम्रो उपायहरूमध्ये सबैभन्दा सशक्त माध्यम र बच्नको लागि अचूक उपाय भनेको मास्क प्रयोग गर्नु पर्दछ। यो मास्क प्रयोग गर्न हामी बिर्सिरहेका छौँ। यसले गर्दा यो कोरोना जस्तो महामारी झन् बढ्ने क्रममा छ। त्यसो भएको कारणले गर्दा यसलाई हामीले प्रयोग गरौँ र यो कोभिड जस्तो महामारीबाट बच्नको निम्ति एकमात्र निविकल्प उपाय भनेको मास्क लगाउने हो। मास्क अनिवार्य रूपमा हामी सबैले लगाऊँ। यही नै यहाँहरू सबैसँग हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। तपाईँका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा भए हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू लिएर भोलि पनि उपस्थित हुनेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।